नमस्कार। पक्कै पनि आराम हुनुहुन्छ। यहाँहरूसँग मैले गएको भिडियोमा एकीकृत पाठ्यक्रमको अवधारणाको सन्दर्भमा जानकारी गराएको थिएँ र उक्त भिडियोमा इन्टिग्रेटेड करिकुलमको सन्दर्भमा केही भिडियोहरू निर्माण गर्नेछु भन्ने वचन पनि यहाँहरूको बीचमा राखेको थिएँ। त्यसै सिलसिलामा आज मैले एकीकृत पाठ्यक्रमको अवधारणा सँगसँगै त्यसभित्र रहेको एउटा महत्त्वपूर्ण पक्ष जुन व्यवहार कुशल सिपहरू भनेर भन्ने गरिएको छ र जसलाई अहिले अत्यन्तै महत्त्वपूर्ण रूपमा हेरिएको छ। व्यवहार कुशल सिपहरू के हुन्, तिनीहरूलाई कसरी शिक्षणमा प्रयोग गर्न सकिन्छ भन्ने सन्दर्भमा रहेर आजको यो भिडियो बनाउने जमर्को गरिराखेको छु। र विशेष गरी आजको मुख्य मेरो भिडियोको उद्देश्य व्यवहार कुशल सिपहरूको बारेमा विशेष गरी कक्षा 1-3 को पाठ्यक्रमको आधारमा रहेर चर्चा परिचर्चा गर्ने प्रयत्न गर्नेछु आजको यो छोटो भिडियोमा। पक्कै पनि गएको क्लासमा, गएको सेसनमा, गएको भिडियोमा मैले एकीकृत पाठ्यक्रमको सन्दर्भलाई यहाँहरूको बीचमा जोडेँ र अवधारणा प्रष्ट पार्ने प्रयत्न गरेँ अघिल्लो भिडियोमा। आज विशेष गरी मेरो आजको प्रमुख उद्देश्य भनेको व्यवहार कुशल सिपहरूलाई यहाँहरूको बीचमा यो कस्तो छ पाठ्यक्रममा व्यवहार कुशल सिपहरू, के हो व्यवहार कुशल सिपहरू भन्ने सन्दर्भमा चाहिँ छोटो जानकारी मैले गर्न गइराखेको छु। यो विशेष गरी सफ्ट स्किल्स जुन अङ्ग्रेजीमा भन्ने गरिएको छ, लाइफ स्किल पनि भन्ने गरिन्छ, जीवन उपयोगी सिप पनि भन्ने गरिन्छ, व्यवहार कुशल सिप पनि भन्ने गरिन्छ। विशेष गरी सिप हामी यो शिक्षणमा दुई प्रकारका सिपहरूको चर्चा गर्छौँ। एउटा यो विशेष गरी भोकेसनल स्किल जुन सिपबाट हामी केही काम गर्न सक्छौँ, त्यो भोकेसनल वा पेसागत व्यावसायिक सिप एक ढङ्गले शिक्षणले विकास गर्छ भने अर्को पक्ष यो उक्त भोकेसनल स्किलका सँगसँगै यो सफ्ट स्किल व्यवहार कुशल वा जीवन उपयोगी सिपहरू पनि सँगै दिनुपर्छ भन्ने यो अहिले एकीकृत पाठ्यक्रमको मान्यता रहेको र जीवनमा त्यसको महत्त्वपूर्ण भूमिका हुने हुनाले म व्यवहार कुशल सिपहरूको सन्दर्भमा आज चर्चा गर्ने प्रयत्न गरिराखेको छु। विशेष गरी यो व्यवहार कुशल सिपहरूको सन्दर्भमा प्रसङ्ग उठाउँदा यो 5 वटा व्यवहार कुशल सिपहरू पाठ्यक्रमले उठाउन खोजेको देखिन्छ र विशेष गरी 1-3 को पाठ्यक्रमलाई हेरिरहँदा 5 वटा व्यवहार कुशल सिपहरू त्यहाँ प्रस्ट्याउने जमर्को गरिएको छ। पहिलो S1 सङ्केतमा इन्डिकेसन गरेर सोचाइ सिपहरू बालबालिकाहरूमा सम्बन्धित विषय क्षेत्र वा सम्बन्धित थिममा अध्ययन गरिरहँदा सोचाइ सिपहरू सँगसँगै विकास गर्नुपर्छ भन्ने मान्यता राखिएको छ, जसभित्र अन्य धेरै साना साना सिपहरूको सङ्ग्रह छ। म बिस्तारै यहाँहरूको बीचमा राख्ने प्रयत्न गर्नेछु। भने दोस्रो महत्त्वपूर्ण सिप S2 फोल्डरभित्र यो वैयक्तिक सिपहरू इन्ट्रा पर्सनल स्किल्स, एउटा व्यक्तिले आफूलाई सक्षम बनाउनको निम्ति, एउटा व्यक्तिले आफूलाई एउटा सही व्यक्तिको रूपमा विकास गर्नको निम्ति कस्ता सिपहरू आवश्यकता पर्छन् भन्ने सन्दर्भहरू यो वैयक्तिक सिपहरूभित्र राखिएको छ। यो इन्ट्रा पर्सनल स्किल यसका सन्दर्भमा पनि म थप चर्चा पुनः गर्नेछु। भने त्यसै गरी अन्तर वैयक्तिक जुन सिपहरू भन्छौँ अर्को तेस्रो फोल्डरमा अन्तर वैयक्तिक सिपहरू, जसमा इन्टर पर्सनल स्किल्स भन्ने गरिन्छ। यो इन्टर पर्सनल स्किल्समा जहाँ चाहिँ अन्तर वैयक्तिक सम्बन्ध, अघिल्लो वैयक्तिक सम्बन्धभित्र आफूले आफूलाई चिन्ने, आफूले आफूलाई बुझ्ने सन्दर्भका सिपहरू पर्दछन् भने जुन अन्तर वैयक्तिक सिपहरूभित्र एकले अर्कालाई बुझ्ने, एउटा सिकारुले अर्को व्यक्ति, साथी, परिवार, समाज कसरी बुझ्न सक्छ, अरू व्यक्तिसँग कस्तो सम्बन्ध राख्न सक्छ भन्ने सन्दर्भ यो अन्तर्वैयक्तिक सिपहरूभित्र पर्छ। त्यसका बारेमा पनि थप चर्चा गर्ने नै छु। भने चौथो S4 फोल्डरभित्र सूचना प्रविधि तथा बहुसाक्षरता सिपहरू इन्फर्मेसन टेक्नोलोजी एन्ड मल्टिलिटरेसी स्किल्स परेको छ। सूचनाका सन्दर्भमा, प्रविधिका सन्दर्भमा र साक्षरताका पनि धेरै स्वरूपहरू छन्। त्यो साक्षरताका विभिन्न सिपहरूको सन्दर्भमा पनि
सिकारुहरूले विभिन्न विषय क्षेत्र अध्ययन गरिरहँदा सँगै सिकिरहनुपर्छ भन्ने मान्यता स्वरूप यो सिपलाई पनि पाठ्यक्रमले एकीकृत गर्ने प्रयास चाहिँ गरेको छ भने पाँचौं सिप अहिले अत्यन्तै महत्त्वपूर्ण सिप हामीले गुनासो गरिराखेका छौँ। हाम्रा नागरिकहरू जुन एउटा दायित्व बोध गर्न सक्षम भइराख्नु भएको छैन वा हामी मूल्य शिक्षाको कुरा उठाउँछौँ, एकदमै नैतिक शिक्षाको कुरा उठाउँछौँ। यस्ता पक्षमा हाम्रा नागरिकहरूलाई कसरी सक्षम बनाउने, एउटा देशको सफल, देशका लागि चिन्तित असल नागरिक कसरी सृजना गर्ने भन्ने सन्दर्भमा केही सिपहरू आवश्यकता पर्छ, जसमा नागरिक सिप, सिटिजनसिप स्किल S5 फोल्डरभित्र राखिएको छ। यसरी S1, S2, S3, S4 र S5 पाँचवटा फोल्डरभित्र 5 किसिमका सिपहरू राखिएको छ, जसको हरेक सिप भित्र अन्य कस्ता कस्ता साना साना सिपहरू रहेका छन् वा ती अत्यन्तै मसिना सिपहरूको संग्रहबाट यी सिपहरू बनेका छन्, त्यसको चर्चा परिचर्चा हामी अगाडि क्रमशः गरिराखेका छौँ। र यस सन्दर्भमा हामीले विशेष गरी जुन सोचाइ सिपहरूको जुन प्रसङ्ग भर्खरै मैले उठाएँ यहाँहरूसँग, यो पहिलो नम्बरको S1 फोल्डरभित्र जुन सोचाइ सिपहरू पर्छ, यो सोचाइ सिपहरू भन्ने बित्तिकै हामीले विशेष गरी अहिले हामी पछिल्लो दिनमा के भन्छौँ भन्दा डु नट स्पिक अलाउड, ट्राई टु थिङ्क अलाउड भनिराखेका छौँ। लर्नरलाई जति सकेको सोच्न दिन पाइयो भने सिकाइ प्रभावकारी हुन्छ भन्ने अहिलेको मान्यता हो। त्यसैले सोच्नको लागि लर्नरलाई कसरी सहयोग गर्ने, कस्ता कस्ता सोचाइ सिपहरू हुन्छन् त भन्ने सन्दर्भमा S1 फोल्डरभित्र S1.1 हुँदै अन्य विभिन्न साना साना सिपहरू छन्। जस्तै पहिलो नम्बरमा प्रयोग गर्ने सिप। कुनै पनि कुराहरूलाई जुन प्रयोगमा ल्याउनु पर्यो भने, त्यो एप्लिकेसनमा ल्याउनु पर्यो भने लर्नरले पहिला यो कुरालाई म कसरी प्रयोग गर्छु त भनेर सोच्नु पर्यो। बिना सोचाइ एकैचोटि प्रयोगमा जान सक्दैन। हामीले साइकोमोटर भन्छौँ नि, मनोक्रिया भन्छौँ नि, त्यो क्रिया गर्नुभन्दा अगाडि वा त्यो प्रयोगमा ल्याउनुभन्दा अगाडि यो मस्तिष्कले सोच्नु पर्ने हुन्छ, म के गरौँ के नगरौँ वा यो कसरी गरौँ। त्यसका लागि प्रयोगसँग सम्बन्धित सोचाइको आवश्यकता पर्छ। त्यसैले एउटा महत्त्वपूर्ण सोचाइ सिप प्रयोग सिप भनेर हामी भन्न सक्छौँ भने दोस्रो कुरा, प्रयोग यो सोचाइ सिपको दोस्रो अत्यन्त महत्त्वपूर्ण सिपको रूपमा हामी सिकाइ सिप भन्छौँ। सिक्न पनि सिप चाहिन्छ, सिक्नको लागि धेरै तरिका चाहिन्छ। कसरी सिक्ने, हामी सिकाइका जस्तै हामी संज्ञानात्मक सिकाइका कुरा उठाइराखेका हुन्छौँ। हामीले विशेष गरी कुनै संज्ञानात्मक पक्षहरू, कुनै ज्ञानलाई बढाउने, बुझाइलाई बढाउने त्यो खालका सिपहरू हुन सक्छन्। कुनै विशेष गरी सिप सिकाइका पक्षहरू पनि हुन्छन्। विभिन्न खाले सिकाइहरूमा सिक्नको लागि सिकारुले कसरी सोच्न सक्छन्, के गरे भने म यो कुरा सिक्न सक्छु, कुनै अवलोकनको माध्यमबाट सिक्न सक्छन् वा कुनै आफै गरेर सिक्न सक्छन्। यो सन्दर्भमा सिकाइका पनि धेरै साना साना सिपहरू पाठ्यक्रमले संग्रह गर्न खोजेको छ, जुन दोस्रो S1.2 भित्र सिकाइ सिपहरू पाठ्यक्रमले संग्रहित गरेको छ। हामीले शिक्षण गर्ने क्रममा त्यो सिपहरू पनि सँगै विकास गराउँदै जानुपर्ने हुन्छ भने तेस्रो अत्यन्तै महत्त्वपूर्ण सिप जुन 21औं शताब्दीको सिपभित्र पनि हामी एकदमै महत्त्वपूर्ण मान्छौँ, यसलाई रचनात्मक सोचाइ सिप वा क्रिएटिभ थिङ्किङ स्किल। कुनै कुरा नयाँ तरिकाले कसरी गर्न सकिन्छ, हिजो गरिएकै कुरालाई आज नयाँ तरिकाले कसरी गर्न सकिन्छ वा त्यो कुरालाई सृजनात्मक शैलीबाट कसरी गर्न सकिन्छ, त्यसको सोच बालबालिकामा सिकारुमा आउन सक्यो भने नयाँ सृजना हुन सक्छ। त्यसैले यो क्रिएटिभ थिङ्किङ स्किल पनि हाम्रो विभिन्न पाठका सन्दर्भमा, पाठको सन्दर्भ अनुसारका यी सिपहरू पनि हामीले सँगै विकास गर्दै जानुपर्ने आवश्यकता हुन्छ। जुन तेस्रो सोचाइ सिप भित्रको तेस्रो सिप रचनात्मक सोचाइ सिप, क्रिएटिभ थिङ्किङ स्किल भनेर हामी भन्ने गर्छौँ। त्यसै गरी चौथो महत्त्वपूर्ण सिप सोचाइ सिप भित्रको अर्को महत्त्वपूर्ण सोचाइ समालोचनात्मक सोचाइ भन्छौँ हामी, क्रिटिकल थिङ्किङ स्किल भन्छौँ। समालोचनात्मक, केवल आलोचना मात्रै गर्ने होइन, समालोचना, राम्रो पक्ष पनि केलाउने, त्यसका कमजोर पक्ष पनि केलाउने, त्यो राम्रो र कमजोर पक्ष केलाएर विश्लेषण गर्ने त्यो क्षमता, त्यो सिप अब सिकारुमा हुनुपर्ने आवश्यकता छ। यो पछिल्लो दिनमा हामीले यो समाजलाई हेर्ने हो भने हामी कुनै राम्रो पक्षलाई पनि राम्रो भन्न सकिराखेका छैनौँ। यो हाम्रो नभएपछि राम्रो नभइराखेको अवस्था पनि देख्न सकिन्छ। तर त्यस्तो पक्षलाई अब हामीले त्यो हाम्रोलाई मात्रै राम्रो भन्ने पक्षलाई हटाएर जे राम्रो छ त्यो राम्रो, जे राम्रो छैन त्यो राम्रो छैन भन्ने ढङ्गले
क्रिटिकल रूपमा सोचाइ सिप विकास गराउनु पर्ने आजको आवश्यकता छ, ताकि हाम्रा सिकारुले भोलिका नागरिक बनिसकेपछि के ठिक के बेठिक, के गर्न हुने के गर्न नहुने, कसले गरेको ठिक कसले गरेको बेठिक, यस्ता कुराहरूको बारेमा जानकारी हुनु चाहिँ अत्यन्तै आवश्यकता छ। त्यसैले समालोचनात्मक सोचाइ सिपको विकास त्यतिको महत्त्वपूर्ण छ, जुन सोचाइ सिपको चौथो महत्त्वपूर्ण सिपको रूपमा हामी लिन्छौँ। भने पाँचौं सिपको रूपमा यो सोचाइ सिपको निर्णय तथा समस्या समाधान सिप भन्छौँ। डिसिजन गर्नु पर्यो भने पनि, कुनै निर्णय गर्नु पर्यो भने सोच्नुपर्छ। फुर्सदमा निर्णय गर्ने, हतारमा निर्णय गर्ने, फुर्सदमा पछुताउने गर्न दिनु हुँदैन। उनीहरूले कुनै विषयवस्तुमा निर्णय लिनु पर्दा सोचेर निर्णय लिने सिपहरूको विकास गराउन जरुरी छ भने कुनै समस्या आइपर्दा त्यो समस्या समाधान गर्नको लागि पनि उनीहरूमा सोचेर के गर्दा समस्याको सही समाधान हुन सक्छ भन्ने पक्ष सोचेर जुन समस्या समाधान गर्न सक्ने सिपहरू विकास गर्नुपर्ने हुन्छ। यसरी हामीले सोचाइ सिपहरूभित्र यी पाँचवटा महत्त्वपूर्ण जुन उपसिपहरू भन्न सक्छौँ, प्रयोग सिप, सिकाइ सिप, रचनात्मक सोचाइ सिप, समालोचनात्मक सोचाइ सिप, निर्णय तथा समस्या समाधान सिपलाई यो पाठ्यक्रमले समाविष्ट गर्न खोजेको छ। यस आधारमा कुनै पनि विषयवस्तु शिक्षण गरिरहँदा यी सिपहरू पनि सँगै शिक्षण यो सिपहरूको विकास सँगै गर्न सकियो भने पक्कै पनि यो व्यवहार कुशल सिपहरू पनि बालबालिकाहरूमा सिकारुहरूमा सँगै बढ्दै जान्छ। पक्कै पनि यहाँलाई यो सोचाइ सिपको बारेमा मैले जुन प्रस्तुति गरिराखेको छु यहाँलाई पक्कै नै सहज भएको होला भन्ने लाग्छ। अर्को महत्त्वपूर्ण दोस्रो जुन यो S2 फोल्डरभित्र धेरै उपसिपहरू हामी देख्न सक्छौँ। यो हामीले अघि सिकाइ सिपको दोस्रो पक्षमा वैयक्तिक सिपहरूको प्रसङ्ग उठाएका थियौँ। वैयक्तिक सिपहरू जुन इन्ट्रा पर्सनल स्किल्स भन्छौँ, त्यो भित्र धेरै कुराहरू छ। एउटा व्यक्तिले आफूलाई कसरी एउटा व्यक्ति बनाउन सक्छ भन्ने सन्दर्भमा धेरै कुरा उसले विचार गर्नुपर्ने हुन्छ। त्यो सिप उसले विकास गर्नुपर्ने हुन्छ। त्यो सिपहरू यहाँ समाविष्ट गर्न खोजिएको छ। विशेष गरी 7 वटा सिपहरू S2 का S2.7 सम्मका उपसिपहरू यो यहाँ प्रस्तुत गर्न खोजिएको छ। पहिलो कुरा यो बालबालिकाहरूले सिकारुले सुव्यवस्थापन, आफैलाई नै व्यवस्थापन गर्न सक्नु पर्यो, आफूलाई व्यवस्थापन गर्नु पर्यो। जस्तै बिहान उठ्नेदेखि लिएर बिहानका नित्य क्रियाकलापहरू गर्नेदेखि लिएर आफ्नो जुन पोसाकहरूका व्यवस्थापनदेखि लिएर विभिन्न पक्षका आफूले आफूलाई नै व्यवस्थापन गर्न अब बालबालिकाले सिक्दै गए भने मात्रै भोलिका लागि एउटा सक्षम नागरिक बन्न सक्छन्। त्यो पक्षमा सुव्यवस्थापन सेल्फ म्यानेजमेन्ट स्किल विकास गर्नुपर्ने हुन्छ भने दोस्रो वैयक्तिक सिपमा यो आत्मबल बढाउनुपर्छ। म केही गर्न सक्छु, सेल्फ स्टिम भन्छौँ हामी। आत्मबल, आत्मसम्मान, मैले गर्न सक्छु, मसँग यो क्षमता छ भन्ने सन्दर्भ यदि बालबालिकाहरूले विकास गर्न सक्यो भने उनीहरूले केही गर्न सक्छन्। त्यो सक्षमता उनीहरूमा विकास हुन सक्छ। र एक खालको रेस्पेक्ट, स्वाभिमान पनि हुनु पर्यो। म कमजोर छैन, म गर्न सक्छु, मसँग क्षमता छ, म यो कामलाई पुरा गर्न सक्छु। त्यो खालको आत्मविश्वास, आत्मबल, स्वाभिमान बालबालिकाहरूमा विकास गर्दै लान सकियो भने मात्र एउटा सफल नागरिक उत्पादन गर्न सकिन्छ। भने अर्को महत्त्वपूर्ण कुरा आज हामीले भोगिराखेको कुरा इमानदारीता, जुन हामी विशेष गरी निष्ठा पनि भन्छौँ। निष्ठा, इमानदारीता, जुन इन्टिग्रिटी, अनेस्टी, अनि एउटा आत्मअनुशासन, स्वअनुशासन, आफूलाई नै अनुशासनमा राख्न सक्ने क्षमता पनि अब बालबालिकाहरूले विकास गर्दै जानुपर्ने हुन्छ। त्यसैले यो पनि वैयक्तिक सिपहरू मध्येको महत्त्वपूर्ण सिपको रूपमा आफूमा कसरी इमानदारीता विकास गर्ने वा निष्ठावान कसरी बन्ने, आफूलाई कसरी अनुशासनमा राख्ने, यो पक्षहरूको बारेमा पनि पाठ्यक्रमले यो संकेत गर्न खोजेको छ। र विभिन्न जुन विषयवस्तुहरू, विभिन्न विषय क्षेत्रका विभिन्न थिमहरू अध्यापन गराइरहँदा यो पक्ष विकास गर्ने सिपहरू पनि सँगै लैजानुपर्छ भन्ने सन्दर्भहरू पाठ्यक्रममा उल्लेख गरेको पाइन्छ। भने अर्को महत्त्वपूर्ण सिपमा समय व्यवस्थापन, टाइम म्यानेजमेन्ट। अहिले धेरै हामीलाई समस्या भइराखेको छ। यो समय पुगेन, समयमा काम गर्न सकिएन भन्ने जस्ता गुनासाहरू धेरै हामी एडल्टहरू पनि भन्ने गरिराखेका सुन्छौँ अहिले। त्यो समयलाई कसरी व्यवस्थापन गर्ने त?
कुन काम इम्पोर्टेन्ट हो, कुन काम अत्यन्तै अर्जेन्ट छ, कुन चाहिँ अर्जेन्ट इम्पोर्टेन्ट मात्र हो, इम्पोर्टेन्ट पनि भोलि अर्जेन्ट हुन सक्छ भन्ने सन्दर्भमा मैले हरेक कामलाई समयमा गर्नुपर्छ, समयलाई खेर फाल्नु हुँदैन भन्ने सन्दर्भ। समय पनि स्रोत हो, समय पनि जसरी हामी पैसालाई वा कुनै आर्थिक स्रोतलाई महत्त्वपूर्ण रिसोर्स मान्छौँ, यो समय टाइम पनि रिसोर्स हो, यसलाई जोगाउनु पर्छ, यो खेर गयो भने फर्काउन सकिँदैन भन्ने सन्दर्भमा आफ्नो भएको समयलाई कसरी व्यवस्थापन गर्ने भन्ने पक्ष पनि बालबालिकाहरूमा विकास गर्दै जानुपर्छ भने। 5औं नम्बरमा हामीले विशेष गरी यो व्यक्तिगत लक्ष्य निर्धारण र कार्यमा अग्रसरता। म के बन्दैछु, म के गर्दैछु, मेरो भविष्य कतातर्फ उन्मुख हुँदैछ भन्ने सन्दर्भमा पनि एउटा पर्सनल गोलहरू, साना साना गोलहरू सेटिङ गर्दै जीवनकै गोल सेटिङ गर्ने कार्यमा बालबालिकाहरूलाई सघाउ पुर्याउनु पर्ने हुन्छ हामीले। भने कुनै काम गर्दाखेरि टेकिङ इनिसिएसन भन्छौँ, म गर्छु त्यो काम भनेर अग्रसरता देखाउनु पर्यो बालबालिकाहरू। पछाडि परेर म सक्दिनँ होला, म गर्दिनँ होला भन्नुभन्दा पनि यो काम म गर्छु, यो काम गर्न म प्रयास गर्छु, यो ढङ्गको अग्रसरता पनि सिप हो। त्यसैले व्यक्तिगत लक्ष्य निर्धारण गर्ने, कुनै काममा अग्रसर हुने, यो सन्दर्भ पनि एउटा महत्त्वपूर्ण वैयक्तिक सिप भएकोले यो सिप विकास गर्नको लागि पनि त्यतिकै लागि पर्नुपर्ने आवश्यकता छ। भने अर्को यो 6औं नम्बरको वैयक्तिक सिपमा स्वतन्त्र सिकाइ। म आफै केही कुरा सिक्न सक्छु, मलाई सधैँभरि अरूले सहयोग गरिराख्नु नपर्न सक्छ, त्यो सन्दर्भ पनि बालबालिकाले इन्डिपेन्डेन्ट लर्निङ, आफूले केही कुरा आफै पनि सिक्न सक्ने क्षमताको विकास गर्दै गए भने भोलिका दिनमा एक इन्डिपेन्डेन्ट लर्नर बन्न सक्छन्, अरूमा डिपेन्ड भएर बस्नुपर्ने अवस्था आउन सक्दैन। त्यसै गरी लचकता, फ्लेक्सिबिलिटी, हरेक कुरामा यस्तै हुनुपर्छ भन्ने जुन एउटा स्वभाव कतिको हुन्छ, त्यो स्वभावलाई बिस्तारै हटाउँदै लचक हुने, केही कुरामा आफूले छोड्नु पर्नेछ भने त्यो कुरा छोड्ने र आफू पनि अलिकति त्यो कुरामा सहनशील भइदिने, त्यो पक्षका जुन सिप बालबालिकामा विकास गर्नु चाहिँ जरुरी छ। भने एउटा अनुकूलनता भन्छौँ हामी, यो एडाप्टेबिलिटी, कति अप्ठ्याराहरू आइराखेका हुन्छन्, कति अप्ठ्याराहरूमा बाँच्नुपर्ने हुन्छ, ती अप्ठ्याराहरूमा बाँच्नको लागि पनि सिक्दै जानुपर्छ। हुनसक्छ कुनै दिन दिनभरि भोकै काम गर्नुपर्ने अवस्था आउन सक्छ, हुनसक्छ कुनै रात सुत्न नपाउने अवस्था आउन सक्छ, वा कुनै समय आफूले नचिनेका मान्छेहरूसँग पनि घुलमिल भएर काम गर्नुपर्ने अवस्था आउन सक्छ। यी हरेक अवस्थाहरूमा एडाप्ट हुने क्षमता हामीले बालबालिकामा बिस्तारै विकास गर्न सक्यो भने सही नागरिक बनाउन सक्छौँ। त्यसले स्वतन्त्र सिकाइ, लचकता र अनुकूलनताको विकास अर्को महत्त्वपूर्ण वैयक्तिक सिपहरूभित्र परेको छ। भने अर्को 7औं नम्बरमा वैयक्तिक सिपभित्र जिम्मेवारी एवं प्रतिबद्धता। कुनै कुराको म रेस्पोन्सिबल छु, रेस्पोन्सिबिलिटी लिन्छु भन्ने जुन एउटा सिप त्यो बालबालिकामा विकास गर्दै जानुपर्छ। कुनै कुराको जिम्मेवारी दिइयो भने त्यो जिम्मेवारी म पुरा गर्छु भन्ने कमिटमेन्ट, प्रतिबद्धता पनि उनीहरूले बिस्तारै गर्दै त्यो कुरालाई पुरा गर्दै जानुपर्ने हुन्छ। त्यो पनि सिप हो, जीवनको महत्त्वपूर्ण सिप हो। कति व्यक्तिहरू जिम्मेवारी लिँदैनन् र लिए पनि त्यो जिम्मेवारी पुरा गर्दैन, हामी गैर जिम्मेवार भन्छौँ। यो सन्दर्भमा बालबालिकालाई आफूले लिएको जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने खालको त्यो भावना विकास गर्नु पर्यो हामीले। त्यसो गर्न सकियो भने एउटा रेस्पोन्सिबल सिटिजन, जिम्मेवार नागरिक तयार हुन सक्छन् र जे प्रतिबद्धता व्यक्त गरेको छ त्यो अनुसारको व्यवहार पनि जीवनमा प्रस्तुत गर्न सक्छन्। यसरी दोस्रो S2 भित्र वैयक्तिक सिपहरूभित्रका जुन 7वटा साना सिपहरूको बारेमा मैले यहाँहरूको बीचमा चर्चा गरेँ। यी कुराहरूलाई हामीले कुनै पनि विषय क्षेत्र अध्यापन गराइरहँदा आवश्यकताका आधारमा ती सिपहरू विकास गराउँदै लैजानु पर्ने हुन्छ। पाठ्यक्रमले इन्डिकेट गरेको छ, सङ्केत गरेको छ, कुनै विषय क्षेत्रको कुनै थिम पढाइरहँदा यो सिप विकास हुनुपर्छ है भन्ने सङ्केत गरिराखेको छ। त्यसैले यो पाठ्यक्रमलाई सँगै हेरिरहनु पर्ने आवश्यकता म देख्छु। यसै गरी हामीले अर्को महत्त्वपूर्ण सिपको रूपमा यो तेस्रो नम्बरमा अन्तर्वैयक्तिक सिपहरू, इन्टरपर्सनल स्किल्सका सिपहरूका प्रसङ्ग उठाउँछौँ। अघि आफै भित्र रहने सिपहरू थियो भने अब आफू अरूसँग जुन सम्पर्कमा रहँदा, अरूसँग सम्बन्धमा रहँदा, अरूसँग मिलेर काम गरिरहँदा कस्ता खालका सिपहरू आवश्यकता पर्छन् त भन्ने सन्दर्भ यो भित्र आउँछ। S3 को फोल्डरभित्र पहिलो सञ्चार सिप,
कम्युनिकेसन स्किल चाहियो अन्तर्वैयक्तिक सिपभित्र। मलाई कुनै कुरा भन्नु परेको छ, प्रष्टसँग भन्नु पर्यो, चाहे लेखेर भनौँ वा बोलेर भनौँ। संचारमा हामी भर्बल नन भर्बल कम्युनिकेसन भन्छौँ। यो विभिन्न तरिकाले चाहे लेखेर होस् वा बोलेर होस् वा सङ्केतबाट होस् सही ढङ्गले सञ्चार गर्न सक्ने क्षमता अब बालबालिकाहरूमा विकास गर्नुपर्ने छ भने, दोस्रो अन्तर्वैयक्तिक सिपभित्र सहकार्य गर्ने, कोलाबोरेसनमा काम गर्ने। हामी अहिले सहकार्यलाई 21औं शताब्दीको महत्त्वपूर्ण सिप मान्छौँ। कोलाबोरेसनमा काम गर्ने, एक व्यक्ति अर्को व्यक्तिसँग, एक साथीले अर्को साथीसँग मिलेर काम गर्न सक्छन्, मिलेर कुनै नयाँ काममा सफलता प्राप्त गर्न सक्छन्। त्यो काममा उनीहरूलाई सहजीकरण गर्दै सहकार्यमा प्रोत्साहन गर्नु अत्यन्त जरुरी छ। यो सिप विकास गर्नु आजको महत्त्वपूर्ण आवश्यकता हो भने, व्यक्ति भइसकेपछि, सामाजिक प्राणी भइसकेपछि सहयोगको आदान प्रदान पनि सँगै गर्नुपर्ने हुन्छ वा सहानुभूति पनि कतिपय ठाउँमा राख्नुपर्ने हुन्छ। मलाई कुनै अप्ठ्यारो परेको जस्तै अरूलाई पनि अप्ठ्यारो परेको छ भने म कसरी सहयोग पुर्याउँछु त भन्ने जुन एउटा इम्पेथी भन्छौँ हामी, सहानुभूति, त्यो सहानुभूति राख्न सक्ने एउटा व्यवहार बालबालिकाले प्रस्तुत गराउन सक्नुपर्छ हामीले। त्यसैले सहयोग गर्न सक्ने व्यवहार, यो सहानुभूति राख्न सक्ने व्यवहार, यो अन्तर्वैयक्तिक सिपहरूको तेस्रो महत्त्वपूर्ण सिपभित्र पर्छ भने, अर्को यो अर्काका कुराहरू सकभर चाहिँ सुन्न नपरे हुन्थ्यो भन्ने हाम्रो स्वभाव हुन्छ। अरूले बोलेका कुराहरूलाई सुन्न नपरे हुन्छ, आफ्नै कुरा भन्न पाए हुन्थ्यो बढी भन्ने स्वभाव हाम्रो हुन्छ। त्यो कुरालाई हामीले अलिकति उनीहरूलाई सक्रियतापूर्वक सुन्न पनि प्रोत्साहन गर्नुपर्छ, किनकि एक्टिभ लिसनिङ महत्त्वपूर्ण कुरा हो। सुनाई बिना सञ्चार पनि हुँदैन, सुनाई बिना सहकार्य पनि हुँदैन, सुनाई बिना सहयोग पनि हुँदैन वा अन्य काम पनि हुँदैन। सक्रियतापूर्वक सुन्न सक्ने सिप पनि बालबालिकाहरूमा विकास गर्दै लैजानु पर्ने हुन्छ भने, 5औं नम्बरमा यो तेस्रो फोल्डरको अन्तर्वैयक्तिक सिपको 5औं नम्बरमा हामी सांस्कृतिक सिपहरू भन्छौँ। यो सांस्कृतिक सिपहरू आफ्नो आफ्नो परिवेश अनुसार आफ्नो विभिन्न संस्कृतिहरू, हाम्रा आफ्ना संस्कृतिहरू छन्। ती संस्कृतिलाई मैले कसरी पालना गर्छु, मेरो संस्कृतिलाई मैले पालना गरिरहँदाखेरि अरूलाई हानि नपुग्ने गरी गर्नुपर्ने हुन्छ भने, अरूका संस्कृतिलाई पनि सम्मान गर्ने जुन एउटा भावना सिप चाहिँ हामीले विकास गर्नुपर्ने हुन्छ। त्यो खालको कल्चरल स्किललाई हामीले बढावा दिनुपर्छ भने, नैतिकता भन्ने बित्तिकै, एथिक्स भन्ने बित्तिकै यो काम मैले गर्न हुन्छ कि हुँदैन, यो काम मैले गर्न हुने वा हुने होइन भन्ने कुराको विश्लेषण गर्न सक्ने क्षमता, मैले गरेको कामले अरूलाई हानि हुन्छ कि भन्ने सन्दर्भमा समाज प्रति उन्मुख भएर, समाजलाई मैले गरेको कामबाट यदि कुनै हानि हुन्छ भने त्यो काम म गर्दिन भन्ने जुन एउटा व्यवहार बालबालिकाहरूले प्रस्तुत गर्नुपर्ने हुन्छ, प्रदर्शन गर्नुपर्ने हुन्छ, त्यसका लागि पनि हामीले तयारी गर्नुपर्ने हुन्छ। जुन अन्तर्वैयक्तिक सिपहरूभित्र हामी यो सांस्कृतिक सिपहरू र नैतिकतासँग सम्बन्धित सिप भनेर भन्ने गर्छौँ। यसरी अन्तर्वैयक्तिक सिपहरूभित्र यी 5 सिपहरू, सञ्चार, सहकार्य, सहयोगता, सहानुभूति, सक्रियतापूर्वक सुन्ने र सांस्कृतिक सिपहरू एवं नैतिकता विकास गर्ने, यी सिपहरूलाई हामीले हाम्रो शिक्षण सिकाइको क्रममा विकास गर्दै जानुपर्ने हुन्छ भने, अर्को महत्त्वपूर्ण जुन सिप चौथो फोल्डरमा सूचना प्रविधि तथा बहुसाक्षरता सिपहरू, यहाँ सूचना र प्रविधिसँगै जोडिएको छ। सूचना प्रविधि, यो कम्युनिकेसन टेक्नोलोजी तथा बहुसाक्षरता सिपहरू यो अत्यन्तै महत्त्वपूर्ण सिप रहेको छ। यो भित्र धेरै खालका जुन प्रविधि, सूचना प्रविधि र साक्षरताका सिपहरू रहेका छन्। पहिलो महत्त्वपूर्ण सिप आधारभूत साक्षरता, बेसिक लिट्रेसी, जस्तै नेपाली भाषामा कुराकानी गर्न, नेपाली भाषामा केही कुराहरू लेख्न, त्यस्तै अङ्ग्रेजी भाषामा वा सकियो भने आफ्नो मातृभाषामा, त्यस्तो साक्षरता जुन बेसिक लिट्रेसी आवश्यकताको आधारमा हामीले विकास गर्दै जानुपर्ने हुन्छ भने, अर्को महत्त्वपूर्ण पक्ष भनेको प्राविधिक साक्षरता, टेक्नोलोजिकल लिट्रेसी। अहिले अब केवल आधारभूत साक्षरताले मात्रै हामीले बाँच्न सक्ने हुँदैन। अहिले डिजिटल एज लिट्रेसी भन्छौँ हामी, एकदमै सूचना प्रविधिको युगमा आइसकेको हुनाले अब प्रविधि साक्षरता जरुरी छ। उदाहरणका लागि हामीले अहिले हाम्रा बालबालिकाहरू मोबाइल चलाउन सिकिसकेका छन् वा त्यस्तै विभिन्न डिभाइसहरू चलाउन सक्ने भइसकेका छन्। प्रविधिमा पनि, विभिन्न प्रविधिमा बालबालिकाहरूलाई बिस्तारै साक्षर गराउँदै
अगाडि बढाउनु पर्ने आवश्यकता छ। हामी भन्थ्यौँ नि पहिला ए फर एप्पल, बी फर बल भन्ने कुरा गर्थ्यौँ भने अब हामीलाई साक्षरता के चाहियो? ए फर एप, बी फर ब्राउजर, सी फर क्याट नभएर सी फर च्याट जस्ता त्यो साक्षरता पनि अहिलेको आवश्यकता भइसकेको छ। केवल सुन्नु बुझ्नु मात्रै होइन, व्यवहारमा प्रयोग गर्ने सिप पनि सँगै विकास गर्नुपर्ने आवश्यकता अहिले भइसकेको महसुस भएको छ भने अर्को पक्ष दृश्य साक्षरता भन्छौँ। कुनै दृश्य देखिसकेपछि त्यसलाई कसरी विश्लेषण गर्ने, कसरी केलाउने, कसरी बुझ्ने भन्ने सन्दर्भमा पनि बालबालिकाहरूलाई त्यो सिप पनि विकास गर्दै जानुपर्ने हुन्छ। केवल पढ्ने कुरा मात्रै साक्षरता होइन, केवल टेक्नोलोजी मात्रै साक्षरता होइन भने भिजुअल पनि जे चिज देखेको छ समाजमा हिँड्दा डुल्दा घुम्दा विभिन्न ठाउँमा जुन दृश्यहरू देखिराखेको छ त्यो दृश्यलाई कसरी बुझ्ने, कसरी व्याख्या गर्ने त्यो कुरा पनि बिस्तारै बालबालिकाहरूले सिक्दै जानुपर्ने आवश्यकता छ भने सूचना साक्षरता, इन्फर्मेसन लिटरेसी के भइराखेको छ समाजमा, मेरो घरमा के भइराखेको छ, मेरो समाजमा के भइराखेको छ, मेरो देशमा के भइराखेको छ, त्यो सन्दर्भमा अब हामी साक्षर हुनु जरुरी छ। सूचना साक्षरता अहिलेको अत्यन्तै शक्तिशाली साक्षरता हो। अब बालबालिकाहरूलाई उनीहरूको विकासात्मक अवस्था अनुसार वा उनीहरूको जुन लर्निङ कम्पिटेन्सी डेभलप गर्नुपर्ने आवश्यकताको आधारमा हामीले सूचनाको साक्षरता पनि सँगै लैजानुपर्ने आवश्यकता छ भने अर्को 5औं नम्बरमा यसको बहुसांस्कृतिक साक्षरता, मल्टिकल्चरल लिटरेसी। आफ्नो मात्रै संस्कृति बुझेर पुग्दैन, अरूको संस्कृति पनि बुझ्न जरुरी छ। मान्नुपर्छ भनेको होइन, बुझ्नु जरुरी छ। अनि उनका संस्कृतिलाई पनि सम्मान गर्न जरुरी छ। त्यसैले आफ्नो मात्रै संस्कार, मूल्य, मान्यता, विश्वास, परम्परा नभएर अरूका पनि बुझ्ने क्षमता चाहिँ हामीले विकास गराउँदै लैजानुपर्ने आजको महत्त्वपूर्ण आवश्यकता हो। त्यो भयो भने एक अर्कामा हामीले सहयोगको भावना पनि अघि बढाउन सक्छौं र एक अर्कामा हामी यो एकको संस्कृति अर्कोको संस्कृतिलाई सम्मान गर्ने भावनाको पनि विकास हुन्छ। यो सन्दर्भ हामीले बालबालिकाहरूमा सानै उमेरदेखि विकास गर्न सक्यौं भने यसले समाजलाई एकीकृत बनाउनको निम्ति ऐक्यबद्धता भन्छौं नि, सोलिडारिटी, त्यो निर्माण गर्नको लागि यसले सपोर्ट पुर्याउन सक्छ, सहयोग गर्न सक्छ। त्यसैले सूचना प्रविधि बहुसाक्षरता सिपहरू बालबालिकाहरूमा विकास गर्नुपर्ने महत्त्वपूर्ण सिपको रूपमा लिइन्छ भने 5औं S5 फोल्डर भित्र हामी नागरिक सिपका प्रसंगहरू उठाउँछौं। नागरिक भइसकेपछि हुनको लागि एउटा सही नागरिक बन्नको लागि के चाहिन्छ त सिप, ती सिपहरू विकास गर्दै जानुपर्ने हुन्छ। पहिलो सिप सहनशील हुनु पर्यो, सहनशीलता विकास गर्नु पर्यो। थुप्रै अप्ठ्याराहरू आउन सक्छन्, सानो अप्ठ्याराहरू पनि छिट्टै आत्तिने, छिट्टै मात्तिने त्यो स्वभाव हुनु भएन। त्यस्ता स्वभाव हामीले बिस्तारै घटाउनु पर्यो र सहनशील बन्ने क्षमता विकास गर्दै जानु पर्यो। त्यो पनि सिप हो, बनाउनु पर्छ त्यो कुराहरूलाई। त्यस्तै खुल्लापन, ओपेननेस, एकदमै रिजर्भ नभइकन आफूलाई लागेका कुराहरू प्रष्टसँग भन्ने अरूलाई नबिजाइकन, अरूलाई चित्त नदुखाइकन वा अरूलाई असर नपर्ने गरिकन आफ्नो मनमा लागेका कुराहरू भन्न सक्ने क्षमता पनि अब हामीले हाम्रा बालबालिकाहरूमा विकास गर्नुपर्ने हुन्छ। तर सहनशील र यो खुल्लापन यो महत्त्वपूर्ण सिप नागरिक सिपको पहिलो सिपको रूपमा हामी लिन्छौँ भने दोस्रो अर्को महत्त्वपूर्ण सिपको रूपमा विविधताको सम्मान। अघि पनि संस्कृतिको पक्षमा मैले धेरै प्रसंग उठाइसकेको छु। विविधताको सम्मान, आफ्नो पक्षमा बालबालिकाले धेरै खालका साथीहरू देख्न सक्छन्। कोही साथीहरू यो हाम्रो सामाजिक बनावट अनुसार जातीय विविधता पाउन सकिन्छ। उनीहरूको जुन एउटा बौद्धिक क्षमताको विविधता पनि हुन सक्छ, उनीहरुमा कोही जान्ने कोही नजान्ने विभिन्न हुन सक्छ। त्यस्ता खालका वा शारीरिक रूपबाट पनि कोही सक्त कोही असक्त हुन सक्छन्। यस्ता पक्षका विभिन्न विविधतालाई हरेक व्यक्ति हो है भनेर सम्मान गर्न सक्ने सिप चाहिँ हामीले विकास गर्दै जानुपर्छ भने अन्तर सांस्कृतिक बुझाइ, एउटा संस्कृति र अर्को संस्कृति बीचका जुन बुझाइहरू, एकले अर्काको संस्कृतिलाई बुझ्ने, सम्मान गर्ने त्यो सिप पनि सँगै विकास गर्दै जानुपर्ने आजको आवश्यकता हो भने नागरिक भइसकेपछि हामी लोकतान्त्रिक भन्छौं, एकदमै डेमोक्रेटिक हुनुपर्छ। एकदमै अटोक्रेटिक बिहेभियर, मैले मात्रै यो गर्छु, मैले मात्रै यो गर्नुपर्छ भन्ने भन्दा पनि अलिकति प्रजातान्त्रिक जुन एउटा सोचाइ, प्रजातान्त्रिक जुन व्यवहार बालबालिकाले प्रस्तुत गर्दै जानुपर्ने हुन्छ सानै उमेरदेखि भने सहभागितात्मक, पार्टिसिपेटरी, कुनै पनि कुरा गर्दा सहभागी भएर जुन निर्णय प्रक्रियाहरू लगायत अन्य कुराहरूमा सहभागी भएर अरूका कुरा पनि सुनेर विश्लेषण गरेर निर्णय गर्ने प्रक्रियाहरूमा जानको लागि पनि सहभागी पुर्याउनु पर्ने हुन्छ भने समतामूलक मूल्य भन्छौं, इक्विटेबल भ्यालु। यो समता भन्ने बित्तिकै जहाँ हामीले जसलाई बढी सहयोग पुर्याउनु पर्ने छ
बढी सहयोग दिनुपर्ने छ त्यो ठाउँमा बढी सहयोग दिनुपर्छ है कसैलाई भन्ने सन्दर्भमा पनि बालबालिकाहरू सचेत हुनु जरुरी छ। मैले मात्रै पाउनुपर्छ अरूले पाउनु हुँदैन भन्ने स्वभाव भन्दा पनि कसका लागि त्यो बढी आवश्यकता हो भन्ने विश्लेषण चाहिँ बालबालिकाले बिस्तारै गर्न सक्नु आजको यो महत्त्वपूर्ण आवश्यकता हो भने अहिलेको अत्यन्तै संवेदनशील पक्ष भनेको यो वातावरण प्रतिको सजगता। अहिले हामी भनिराखेका छौँ ग्लोबल वार्मिङको कुरा आइराखेको छ, क्लाइमेट चेन्जको कुरा आइराखेको छ, जुन ग्रीन हाउस इफेक्टको कुरा आइराखेको छ, यो हरित गृह प्रभाव जुन हामी भनिराखेका छौँ वा एसिड रेनका प्रसङ्गहरू छन्, धेरै खालका पर्यावरणीय वातावरणीय जुन समस्याहरू आइराखेका छन् यो समस्याको सन्दर्भमा अब बालबालिकाहरूलाई सचेतना बढाउँदै हामीले कसरी बालबालिकाहरूलाई यो वातावरण विनाशबाट टाढा राख्न सक्छौं, वातावरण जोगाउनमा कसरी उनीहरूलाई प्रयोग गर्न सक्छौं, यो पक्षमा अब अत्यन्तै सचेत हुनु जरुरी छ भने यो वातावरणलाई सम्मान गर्ने विभिन्न खालका वातावरणीय तत्त्वहरूलाई कसरी जोगाउने भन्ने सवालमा त्यो खालको अवेरनेस हामीले विकास गर्न जरुरी छ, त्यो खालको रेस्पेक्ट अनि त्यो विकास गर्न जरुरी छ। त्यो वातावरणलाई प्रतिको सजगता र सम्मान अत्यन्तै महत्त्वपूर्ण यो नागरिक सिप हो भन्ने पक्ष चाहिँ हामीले अब विकास गर्नु आवश्यकता छ भने 5औं नम्बरमा राष्ट्रिय पहिचान र अपनत्वको अनुभूति। अब नेशनल आइडेन्टिटी हाम्रो देशको पहिचान हो भन्ने कुरालाई अब बुझ्न थाल्नु पर्यो। म र देश बीचमा सम्बन्ध छ, मैले मेरो देशको पनि पहिचान राख्नुपर्छ, मैले राम्रो गर्दा देशको पनि पहिचान हुन्छ, यो देश मेरो हो हाम्रो हो भन्ने भावना विकास गर्दै अपनत्वको अनुभूति गर्ने सेन्स अफ बिलोङ्गिङ, म यो देशको एउटा महत्त्वपूर्ण कम्पोनेन्ट अङ्ग हो, मैले यो देशको एउटा अङ्ग बनेर काम गर्नुपर्छ भन्ने खालको देशभक्तिको भावना अब बालबालिकाहरूमा विकास गर्न सकिएन भने अत्यन्तै जटिलताको अवस्था अहिले सृजना भइसकेको छ। हामी राष्ट्रप्रतिको सम्मान गर्न सकिराखेको अवस्था छैन। अलिकति हुर्किसकेपछि बालबालिकाहरू बढिसकेपछि केही पढिसकेपछि अब आफ्नो देशभन्दा बाहिर जाने, बाहिर गएर काम गर्ने, त्यहाँ नै आफ्नो जुन स्थायी बसोबास गर्ने जुन खालको एउटा परम्परा बस्न थालिराखेको अवस्था हाम्रो अगाडि हाम्रो आँखा अगाडि छ। यो कुरालाई भोलिको दिनमा आफ्नो राष्ट्रप्रतिको माया कसरी बढाउने, आफ्नो राष्ट्रको पहिचान कसरी अगाडि लैजाने, यो सन्दर्भमा हामी सचेत भएर अगाडि जानु जरुरी छ र यो अपनत्वको भावना, म पनि केही गर्न सक्छु, म पनि यो देशको महत्त्वपूर्ण अङ्ग हो भन्ने सोच अब बालबालिकाहरूमा विकास गर्नुपर्ने अत्यन्तै खाँचो भइसकेको आजको अवस्था हो भने अर्को 6औं नम्बरमा नागरिकशिपमा सामाजिक एवं नागरिक जिम्मेवारी भन्छौं। समाजमा भएपछि पक्कै पनि केही जिम्मेवारी हुन्छ। समाजमा कोही व्यक्ति छिमेकीमा कोही व्यक्तिलाई अप्ठ्यारो परेको अवस्था हुन सक्छ, त्यहाँ सहयोग गर्नुपर्ने अवस्था हुन सक्छ वा रमाइला विभिन्न सांस्कृतिक क्रियाकलापहरू भइरहेको हुन सक्छ, त्यहाँ सहभागी हुनुपर्ने अवस्था हुन सक्छ वा अप्ठ्यारो परेकोमा त्यो ठाउँमा सहभागी हुनुपर्ने अवस्था हुन सक्छ भने मैले गर्नुपर्ने काम के हो त, मैले गर्नुपर्ने जिम्मेवारी के हो त भन्ने पक्षमा पनि अब हामी हाम्रा बालबालिकालाई जिम्मेवार बनाउँदै लग्यो भने एउटा सही नागरिक उत्पादन गर्न चाहिँ हामी सक्छौं भने यो नागरिक सिपको अन्तिम सिपको रूपमा 7औं सिपको रूपमा वैयक्तिक जिम्मेवारी भन्छौं, पर्सनल रेस्पोन्सिबिलिटी। म एउटा व्यक्ति भएको नाताले मैले गर्नुपर्ने कामहरू के हुन्, मेरो घरमा मेरो परिवारका मेम्बरहरूलाई गर्नुपर्ने कुरा के हो, मेरो साथीहरूलाई गर्नुपर्ने कुरा के हो, मेरो समाजलाई गर्नुपर्ने कुरा के हो, मेरो देशलाई गर्नुपर्ने कुरा के हो वा यो वर्ल्डलाई नै मैले पुर्याउनु पर्ने कन्ट्रिब्युसन के हो, यो सन्दर्भमा अत्यन्तै सचेत हुनुपर्ने, त्यो सिप विकास गर्नुपर्ने आजको आवश्यकता हो। यसरी 5औं सिपको रूपमा यो नागरिक सिपभित्र 7वटा यस्ता सिपहरू छन् जुन कुरालाई विकास गर्ने क्रममा हामी लाग्यो भने साँच्चै हामीले एउटा असल नागरिक प्राप्त गर्न सक्छौं। पक्कै पनि यहाँले आजको यो सेयरिङ जुन मैले यहाँहरूको बीचमा राख्ने प्रयत्न गरेँ, यो हाम्रो कक्षा 1-3 को एकीकृत पाठ्यक्रम भित्र रहेको व्यवहार कुशल सिपहरूलाई मैले चिरफार गर्ने प्रयत्न गरेँ। यो छोटो समयमा यहाँहरूमा कम्तीमा यसका अवधारणा दिनको लागि मैले यहाँहरूको बीचमा राख्ने प्रयत्न गरेँ र शिक्षण सिकाइको क्रममा यी सिपहरूलाई बिस्तारै बिस्तारै बालबालिकाहरूमा विकास गर्दै जान सकियो भने साँच्चै एउटा असल व्यवहारको विकास गर्न सकिन्छ। पक्कै पनि यहाँलाई यो आजको भिडियो ले केही यो यहाँको बुझाइको अवस्थालाई अझ थप गर्न सहयोग पुग्यो होला भन्ने मलाई विश्वास छ र यहाँले पक्कै पनि यो अघिका भिडियोहरू पनि हेरिराख्नु भएको छ र यो च्यानललाई सब्स्क्राइब गर्नुहुनको आग्रह गर्न चाहन्छु र साथीहरूको बीचमा शेयर गर्नुहुनको लागि पनि आग्रह गर्न चाहन्छु र यहाँहरूका जुन अत्यन्तै सकारात्मक जुन एउटा कमेन्टहरू मैले प्राप्त गरिराखेको छु र यहाँहरूका ती कमेन्टहरू
वा समालोचनात्मक कमेन्टहरू आइराखोस्, ताकि भोलिका दिनमा यसलाई अझ कसरी राम्रो बनाउँदै लैजान सकिन्छ त्यो पक्षमा मेरो पहल रहनै छ। पक्कै पनि यो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा यहाँप्रति आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।